नमस्कार, एजीएम टेक्नोलोजीमा सदा चाहिँ यहाँलाई फेरि पनि हार्दिक स्वागत छ। आज चाहिँ हामीले बुटेबल पेनड्राइभ चाहिँ कसरी बनाउनु भन्ने बारेमा चाहिँ यो भिडियो चाहिँ तपाईको माझमा चाहिँ बनाउन गइरहेका छौँ। यो भिडियोले तपाईको माझमा राख्नुभन्दा पहिले हाम्रो च्यानललाई अझसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। अन्य यस्तै ताजा भिडियोको लागि हामी चाहिँ तपाईहरु माझमा यस्तै खालको भिडियो लिएर आउनेछौँ र हाम्रो भिडियोले चाहिँ तपाईको सँगसाथी आफन्ती साथीभाइहरु चाहिँ शेयर गर्नुहोला र तपाई जस्तै अन्य यस्तैलाई पनि सहयोग अवश्य मिल्नेछ भन्ने आशा हामीले लिएका छौँ। अब लागौँ भिडियोमा। अहिले चाहिँ हामी चाहिँ यसलाई चाहिँ बुटेबल कसरी बनाउनु भन्ने बारेमा चाहिँ यो भिडियो चाहिँ तपाईँ माझ राख्न गइरहेको छ। सर्वप्रथम चाहिँ कमान्ड गर्नुस् र कमान्ड गरिसकेपछि यसरी हेर्नुस्, डिस्क पार्ट यसरी हान्नुस्। यो हान्छ यस्तो खुल्छ। यो खोलिसकेपछि पेन ड्राइभमा चाहिँ यस्तो इन्डिकेटर चाहिँ बिलिङ हुन्छ। यहाँ चाहिँ लिस्ट डिस्क हान्नुस्। यो हानिसकेपछि सबै खोल्नेछ। र यहाँनिर आइसकेपछि चाहिँ कुन हो पेन ड्राइभ त्यो चाहिँ चुज गर्नुस्, सेलेक्ट गर्नुस्। यहाँ आइसकेपछि डिस्क 1 हान्नुस्। डिस्क 1 हानिसकेपछि तपाईको पेन ड्राइभ चाहिँ बुटेबलको लागि चाहिँ सेलेक्ट हुनेछ। र अब चाहिँ डिस्क यो पेन ड्राइभ चाहिँ फर्मेट चाहिँ हुँदैछ। भिडियो चाहिँ राम्रोसँग हेर्नु होला, नबुझेको चाहिँ कमेन्ट लेख्नु होला। अब चाहिँ सेलेक्ट पार्टिसन चाहिँ यो बनाउनुस्। त्यसपछि यो चाहिँ अहिले चाहिँ यो बुटेबल चाहिँ बन्दैछ। यसरी बिलिङ गरेको छ। यो चाहिँ भइसकेको छ। अब चाहिँ हामी चाहिँ यसलाई चाहिँ यो चाहिँ ISO टु USB चाहिँ यो एउटा सफ्टवेयर छ। यो चाहिँ तपाईले गुगल प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। यो मैले चाहिँ अलरेडी डाउनलोड गरिसकेको छु। अब चाहिँ यहाँनिर चाहिँ ISO फाइल चाहिँ कहाँ छ, कुनमा डाउनलोड चाहिँ यसरी सिलेक्ट गर्नुस्। यसरी सिलेक्ट भइसकेपछि अब यहाँनिर चाहिँ मेमोरी कार्ड अटो पेनलाई छान्नुस्। यस्तो भइसकेको छ। अब चाहिँ यो चाहिँ बुटेबल भइराखेको छ। यो चाहिँ केही समय लिन्छ। यो पूर्ण रूपमा चाहिँ हुनाले चाहिँ भिडियो लामो हुने भएको कारणले भिडियो चाहिँ म पज गर्न गइरहेको छु। यो चाहिँ बुटेबल चाहिँ भइरहेको छ। यसरी अब केही पर्सेन्ट बाँकी रहेको छ। हामी चाहिँ एजिएम टेक्नोलोजीमा चाहिँ यस्तै खालका टेक्निकल भिडियोहरू ISP सम्बन्धी, वेबसाइट सम्बन्धी, इन्टरनेट सम्बन्धी हरेक यस्तै मोबाइल एप्स र यही खालका हामी जानकारी लिएर आउनेछौँ। कृपया यसको लागि चाहिँ हाम्रो च्यानल सब्स्क्राइब गर्नु होला र तपाईको सँगसाथी आफन्तीहरूले चाहिँ शेयर गर्नु होला। र तपाईलाई भिडियो चाहिँ मन पर्छ भने चाहिँ कमेन्ट गर्नु होला, मन परेन भने चाहिँ किन पर्दैन कमेन्टमा लेख्नु होला। हामी चाहिँ सुधार्ने कोसिस गर्नेछौँ। अहिले चाहिँ हामी यस्तै खालका भिडियो लिने क्रममा चाहिँ विन्डोज 8 र चाहिँ बुटेबल चाहिँ पेन ड्राइभले कसरी बनाउनु भन्ने बारेमा चाहिँ बनाउन गइरहेको छु। यो चाहिँ पक्कै पनि तपाईले बुझ्नुहुनेछ। तपाईले यो फाइलले चाहिँ तपाईले डाउनलोड गर्नु होला गुगलबाट यसरी डाउनलोड गर्नु भने चाहिँ इन्स्टल गरेर सहज रूपमा चाहिँ यसरी बुटेबल चाहिँ बनाउन सक्नुहुनेछ। डाउनलोड चाहिँ भइरहेको छ। अब चाहिँ केही पर्सेन्ट बाँकी छ।
अहिले चाहिँ पूर्ण रूपमा चाहिँ यो पेनड्राइभ चाहिँ बुटेबल चाहिँ भइसकेको छ। हेर्नुहोस् यो चाहिँ बुटेबल चाहिँ भइसकेको छ। अब चाहिँ म यसलाई चेक गर्छु फेरि। इन्सर्ट गर्छु। तपाईँले पनि यसरी आफ्नो घरमै सहजै यसरी फर्मेट गर्न सक्नुहुन्छ। पसलमा गएपछि केही तपाईँको केही पैसा खर्च हुन्छ, त्योबाट चाहिँ हामी अलिकति अनलाइनबाट 2-4 पैसा पनि काम गरेर सेभ अवश्य गर्न सक्नेछौँ। आजको भिडियो